हामी मध्ये धेरैले ल्यापटप किन्दा विभिन्न समस्याहरू हुने गरेका छन्। ल्यापटप र कम्प्युटरको बारेमा त्यति कुरा थाहा नहुनाले हामीले कहिलेकाहीँ गलत निर्णयहरू लिएर हामीलाई नचाहिएको सामानहरू किन्न पनि सक्छौँ। हामीलाई एउटा खालको ल्यापटप अथवा कम्प्युटर चाहिएको हुन्छ तर हामीले अर्कै किनिरहेका हुन्छौँ र केही समय चलाएपछि हामीलाई त्यसको आवश्यकता महसुस हुँदैन। आजको यस भिडियोमा म ल्यापटप किन्नुभन्दा अगाडि हामीले मजाले बुझ्नुपर्ने 6 वटा कुराहरू भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले थप 3 वटा बोनस ट्रिकहरू पनि भनेको छु। अब लागौँ भिडियोतिर। यस भिडियोमा मैले ल्यापटपहरूलाई 2टा क्याटेगोरीमा बाँडेको छु। एउटा रहेको छ जेनरल पर्पज, जसमा सामान्य प्रयोगका लागि युज हुने ल्यापटपहरू रहेका छन्, जसले हामी भिडियो कल गर्न अथवा अनलाइन मिटिङ गर्न, भिडियोहरू हेर्न र विभिन्न खालका गीतहरू सुन्नका लागि प्रयोग गर्छौँ। त्यसैगरी अर्को स्पेशल पर्पज ल्यापटपमा रहेको छ स्पेशल कामका लागि युज हुने ल्यापटपहरू, जस्तै प्रोग्रामिङ गर्नका लागि युज हुने ल्यापटपहरू, त्यसैगरी भिडियो एडिटिङका लागि युज हुने ल्यापटपहरू, साथसाथै एनिमेसनका लागि युज हुने ल्यापटपहरू र गेमिङका लागि युज हुने ल्यापटपहरू। यी 2टा क्याटेगोरीका ल्यापटपहरूको हामी 6 वटा कुरा मुख्य गरी हेर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लास्टमा म 3टा अझै टिप्सहरू दिनेछु। ल्यापटप किन्नुभन्दा अगाडि हामीले सबैभन्दा सुरुमा विचार गर्नुपर्ने कुरा भनेको साइज रहेको छ। ल्यापटपमा साइज म्याटर्स। ल्यापटपमा साइजले म्याटर गर्ने गर्छ। ठुलो साइज र सानो साइजले ल्यापटपमा म्याटर गर्ने गर्छ। यदि तपाईँले जेनरल कामका लागि ल्यापटपहरू किन्नुहुँदैछ भने तपाईँले जुनसुकै ल्यापटप पनि किन्न सक्नुहुन्छ। सानो स्क्रिनको पनि किन्न सक्नुहुन्छ र ठुलो स्क्रिनको पनि किन्न सक्नुहुन्छ। सानो स्क्रिनको 14 इन्चको पनि किन्न सक्नुहुन्छ र ठुलो इन्चको 17 इन्चको पनि किन्न सक्नुहुन्छ। तर यदि तपाईँ स्पेशल काम गर्नका लागि ल्यापटप किन्नुहुँदैछ भने म तपाईँहरूलाई ठुलो स्क्रिन भएको ल्यापटप किन्ने रिकमेन्ड गर्छु। तर यदि तपाईँ स्पेशल कामहरू जस्तै भिडियो एडिटिङ गर्न, एनिमेसन गर्न, प्रोग्रामिङ गर्न, गेम खेल्न र अरू थुप्रै स्पेशल कामका लागि ल्यापटप किन्नुहुँदैछ भने म तपाईँहरूलाई ठुलो स्क्रिनको ल्यापटप किन्न रिकमेन्ड गर्छु। यदि तपाईँले स्पेशल काम गर्नका लागि सानो स्क्रिन भएको ल्यापटप किन्नुभयो भने तपाईँलाई निकै गाह्रो हुनेछ काम गर्न। यदि तपाईँले स्पेशल काम गर्नका लागि सानो स्क्रिनको ल्यापटप किन्नुभयो भने तपाईँलाई निकै अप्ठ्यारो हुनेछ काम गर्न। त्यही भएर तपाईँ स्पेशल काम गर्नका लागि ठुलो स्क्रिन भएको ल्यापटप नै लिनुहोला, किनभने ठुलो स्क्रिनमा काम गर्न एकदमै सजिलो हुन्छ। यदि तपाईँ फोटो एडिटिङ, भिडियो एडिटिङ गर्नुहुन्छ भने तपाईँलाई थाहा होला सानो स्क्रिन भएकोमा भिडियो एडिटिङ गर्न कति समस्या हुने गर्दछ। त्यसैगरी यदि तपाईँ प्रोग्रामिङ गर्नुहुन्छ भने पनि तपाईँले विभिन्न कुराहरू एकैचोटि गर्नुपर्ने हुनसक्छ। त्यही भएर ठुलो स्क्रिनको ल्यापटप हुँदाखेरि तपाईँको ठुलो स्क्रिनमा धेरै थोक अट्छ र हेर्दा पनि राम्रो देखिन्छ र चलाउन पनि एकदमै सजिलो हुन्छ। अर्को कुरा रहेको छ स्क्रिनको रिजोल्युसन। यदि तपाईँले जेनरल कामका लागि ल्यापटप किन्नुहुँदैछ भने तपाईँले 720 पिक्सलको स्क्रिन रिजोल्युसन भएको ल्यापटप लिँदा केही पनि फरक पर्दैन, किनभने तपाईँलाई भिडियोहरू हेर्नका लागि र सिम्पल कामहरू गर्नका लागि धेरै स्क्रिन रिजोल्युसन भइराख्न त्यति आवश्यक पर्दैन। तर यदि तपाईँ भिडियो एडिटिङ गर्नुहुन्छ, ग्राफिक डिजाइनिङ गर्नुहुन्छ, कुनै वेबसाइटहरू बनाउनुहुन्छ, तपाईँ एप्लिकेसनको UI UX बनाउनुहुन्छ भने तपाईँलाई एकदम राम्रो क्वालिटीको स्क्रिन चाहिन्छ। तपाईँले गेम खेल्नुहुन्छ भने पनि तपाईँलाई एकदम हाई क्वालिटीको स्क्रिन चाहिन्छ। त्यही भएर यदि तपाईँले स्पेशल कामका लागि ल्यापटप किन्नुहुँदैछ भने तपाईँले एकदम बेस्ट क्वालिटीको स्क्रिन भएको, बेस्ट क्वालिटीको रिजोल्युसन भएको ल्यापटप लिनुहोला। तर जेनरल कामका लागि थोरै रिजोल्युसन भएको स्क्रिन क्वालिटी पनि ओके हुन्छ, त्यसमा कुनै पनि समस्या आउँदैन। त्यसैगरी अर्को कुरा हुन्छ किबोर्डको। किबोर्ड पनि एकदमै महत्त्वपूर्ण पाटो रहेको छ एउटा ल्यापटपको। यदि तपाईँले जेनरल कामका लागि ल्यापटप किन्दै हुनुहुन्छ भने तपाईँले जस्तो किबोर्ड भएको ल्यापटप किने पनि तपाईँलाई खासै त्यस्तो कुनै असर पर्दैन। तर यदि तपाईँले स्पेशल कामहरू जस्तै प्रोग्रामिङका लागि ल्यापटप किन्नुहुँदैछ भने तपाईँले किबोर्डलाई पनि ख्याल गर्नुपर्ने हुन्छ ल्यापटप किन्नुभन्दा अगाडि। यदि तपाईँ प्रोग्रामर हुनुहुन्छ अथवा तपाईँ ग्राफिक डिजाइनर हुनुहुन्छ भने म तपाईँलाई डेडिकेटेड नम्बर की भएको ल्यापटप किन्न रिकमेन्ड गर्छु, किनभने चलाउँदै गएपछि एकदमै सजिलो हुन्छ तपाईँले यदि डेडिकेटेड नम्बर की भएको ल्यापटप किन्नुभयो भने। त्यसैगरी किबोर्डकै अर्को कुरा आउँछ ब्याकलिट लाइट। ब्याकलिट लाइट भनेको कुनै ल्यापटपमा बल्ने खालको किबोर्ड हुन्छ, त्यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँ राति काम गर्नुहुन्छ र बत्ती निभाएर काम गर्न चाहनुहुन्छ भने तपाईँले ब्याकलिट किबोर्ड भएको ल्यापटप लिन एकदमै आवश्यक छ। त्यो भयो भने तपाईँले बत्ती निभाए पनि अँध्यारोमा पनि मजाले टाइप गर्न सक्नुहुन्छ। यदि तपाईँको ल्यापटपमा ब्याकलिट किबोर्ड छैन भने तपाईँलाई राति टाइप गर्न एकदमै गाह्रो हुन्छ। त्यो पनि एउटा मुख्य कुरा रहेको छ कुनै पनि एउटा ल्यापटप किन्नुभन्दा अगाडि, किनभने हामीले निकै पैसा हालेका हुन्छौँ ल्यापटपमा र एउटा ल्यापटप किनिसकेपछि त्यसमा हामीले चाहे जस्तो फिचरहरू हामीले पाएनौँ भने त्यति मजा आउँदैन। कुनै पनि ल्यापटप अथवा कम्प्युटर किन्नुभन्दा अगाडि सबैभन्दा मुख्य कुरा हुन्छ त्यसको CPU। CPU भनेको कुनै पनि कम्प्युटर र ल्यापटपको दिमाग, मुटु, धड्कनै हो। त्यो भएन भने ल्यापटप र कम्प्युटरको कामै छैन। त्यही भएर CPU चुज गर्दा पनि तपाईँले एकदमै विचार पुर्याउनुपर्छ।
तपाईले ल्यापटप र कम्प्युटरमा दुईटा CPU को अप्सन पाउनुहुन्छ। एउटा रहेको छ इन्टेल र अर्को रहेको छ AMD। इन्टेल एकदमै पपुलर प्रोसेसर बनाउने कम्पनी रहेको छ। यदि तपाईले 100 वटा ल्यापटपलाई राखेर हेर्नु भयो भने त्यहाँनेरि 90 वटा ल्यापटप इन्टेलको हुन्छ भने 10 वटा ल्यापटप मात्र AMD को हुने गर्छ। तर यसो भन्दाखेरि AMD नराम्रो कम्पनी चाहिँ हुँदै हैन। AMD पनि एकदम राम्रो कम्पनी हो, बस त्यसको नाम मात्रै नचलेको। AMD ले पनि वर्ल्ड क्लास प्रोसेसरहरु बनाउने गर्छ। यहाँनेरि कुरा आउँछ हामीले AMD को प्रोसेसर भएको ल्यापटप लिने कि इन्टेल को प्रोसेसर भएको ल्यापटप लिने भनेर। यदि तपाईसँग बजेट कम छ भने तपाईले AMD भएको ल्यापटप लिन सक्नुहुन्छ, किनभने इन्टेलकै लेभलको परफर्मेन्स दिने प्रोसेसरलाई पनि AMD ले इन्टेलको भन्दा सस्तो दाममा दिने गर्छ। यहाँनेरि अर्को कुरा जोडिन्छ कि इन्टेलले उति नै परफर्मेन्स दिने प्रोसेसरलाई किन महँगो लिन्छ AMD भन्दा भनेर, किनभने इन्टेलको ब्रान्ड नेम धेरै ठुलो छ। इन्टेलले आफ्नो ब्रान्ड नेमको पनि पैसा लिने गर्छ। त्यही भएर AMD का प्रोसेसरहरु इन्टेलको भन्दा सस्तो हुने गर्छ। तपाईले सस्तो खोज्नुहुन्छ भने AMD तिर जाँदा हुन्छ र परफर्मेन्स राम्रो खोज्नुहुन्छ भने इन्टेल तिर जाँदा हुन्छ। तर अहिलेका दिनमा आएर AMD ले पनि इन्टेलको भन्दा धेरै राम्रा प्रोसेसरहरु ल्याइरहेको छ। म अरु कुनै भिडियोमा इन्टेल र AMD को बारेमा सबै कुरा विस्तृतमा भन्नेछु। आज भिडियो धेरै लामो हुन्छ सबै कुरा भन्न थाल्यो भने। ल्यापटप किन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा आउँछ र्याम कुन प्रयोग गर्ने र कति प्रयोग गर्ने भन्ने कुरा आउन सक्छ। म तपाईहरुलाई रिकमेन्ड गर्छु, तपाईहरुले यदि जेनरल पर्पजका लागि ल्यापटप किन्दै हुनुहुन्छ भने 4GB देखि लिएर 8GB सम्मको DDR3 अथवा DDR4 र्याम लिन सक्नुहुन्छ। तर यदि तपाई स्पेशल पर्पजका लागि ल्यापटप लिनु हुँदैछ भने तपाईले 8GB देखि लिएर 16GB सम्मको ल्यापटप लिँदा बेस्ट हुन्छ र तपाईले त्यहाँनेरि DDR4 को र्याम हाल्नु भयो भने एकदमै बेस्ट हुन्छ। यो त भयो र्यामको कुरा। अब आउँछ स्टोरेज कुन प्रयोग गर्ने। मार्केटमा अहिले दुई खालको स्टोरेज भएको ल्यापटपहरु आउने गर्छ। एउटा रहेको छ हार्ड डिस्क भएको ल्यापटप, अर्को रहेको छ सोलिड स्टेट डिस्क अथवा SSD भएको ल्यापटप। यदि तपाई जेनरल काम गर्नका लागि ल्यापटप लिनु हुँदैछ भने हार्ड डिस्क भएको ल्यापटपले पनि मजाले काम गर्छ। तर यदि तपाई स्पेशल काम गर्नका लागि, ग्राफिक डिजाइनका लागि, एनिमेसनका लागि, गेमिङका लागि, प्रोग्रामिङका लागि ल्यापटप लिनु हुँदैछ भने त्यहाँनेरि SSD लाउनु एकदमै महत्त्वपूर्ण छ, किनभने त्यसले एकदमै राम्रो स्पिड प्रदान गर्छ। तपाईको हार्ड डिस्कले जति स्पिड दिन्छ त्यो भन्दा 3 गुणा बेसी स्पिड तपाईको SSD ले दिने गर्दछ। साथसाथै तपाईले स्पेशल पर्पज ल्यापटपमा एडिसनल हार्ड डिस्क पनि लाउन सक्नुहुन्छ। SSD हार्ड डिस्क भन्दा एकदमै महँगो पर्छ। तर यदि तपाई स्पेशल पर्पजको लागि ल्यापटप लिनु हुँदैछ भने तपाईले त्यहाँनेरि SSD लाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। SSD ले हार्ड डिस्क भन्दा 3 टाइम्स स्पिड दिने गर्दछ कुनै पनि कम्प्युटर अथवा ल्यापटपलाई। SSD हार्ड डिस्क भन्दा एकदमै महँगो हुने गर्छ। त्यही भएर 128 देखि 256 अथवा 512 GB को SSD राखेर अरु तपाई एक्सटर्नल स्टोरेजको लागि एउटा हार्ड डिस्क पनि साइडमा राख्न सक्नुहुन्छ। तपाईले SSD मा आफ्नो अपरेटिङ सिस्टम र प्रोग्रामहरुलाई राखेर अरु फाइलहरुलाई हार्ड डिस्कमा स्टोर गर्न पनि सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईको स्पिड एकदमै फास्ट हुनेछ, तपाईको ल्यापटप अथवा कम्प्युटरको स्पिड एकदमै फास्ट हुनेछ। यी त भए हामीले ल्यापटप किन्नु भन्दा अगाडि विचार गर्नुपर्ने 6 वटा कुराहरु। अब म तपाईहरुलाई 3टा बोनस पोइन्ट पनि दिन गइरहेको छु। धन्यवाद तपाईहरुले यहाँसम्म पर्खेर भिडियोलाई हेर्दिनु भएकोमा। अब म तपाईहरुलाई थप 3 वटा बोनस पोइन्टहरु दिन गइरहेको छु। एउटा रहेको छ ब्याट्री लाइफ। कुनै पनि ल्यापटप किन्नु भन्दा अगाडि त्यसको ब्याट्री लाइफ बुझ्नु पनि एकदमै आवश्यक हुने गर्दछ। हामीले ल्यापटपलाई कतै बोकेर जान सजिलो होस्, सजिलोसँग चलाउन सकियोस् भनेर किन्ने गर्छौं र त्यसमा ब्याट्री लाइफ नै भएन भने त्यसको कुनै काम हुँदैन। त्यही भएर हामीले ब्याट्री लाइफ राम्रो भएको ल्यापटप हेर्नुपर्ने हुन्छ। र अर्को रहेको छ USB पोर्ट। USB पोर्टको पनि एकदमै ठूलो महत्त्व हुने गर्छ। ल्यापटपमा प्राय गरी USB 2.0 र USB 3.0 भएको दुईटा भेरिएन्टहरु आउने गर्दछ। USB 2.0 भएको ल्यापटपमा तपाईले 480 Mbps को स्पिड मात्रै पाउनुहुनेछ भने USB 3.0 भएको ल्यापटपमा तपाईले 5 Gbps सम्मको ट्रान्सफर स्पिड पाउनुहुनेछ। यसको मतलब यदि तपाईले कुनै कुराहरु पेन ड्राइभमा सार्नु पर्ने भयो भने कम्प्युटर अथवा ल्यापटपबाट तपाईको USB 2.0 ले 480 Mbps को मात्रै स्पिड दिनेछ, तर USB 3.0 ले 5 Gbps सम्मको स्पिड दिनेछ। यहाँनेरि सम्मको भनिएको छ, ठ्याक्कै त्यति नै हुन्छ भन्ने छैन, त्यो रेन्जको हुन्छ स्पिड। र अर्को रहेको छ बिल्ड क्वालिटी। त्यसले पनि निकै असर पार्ने गर्दछ। ल्यापटप एल्युमिनियमले बनेको छ कि ल्यापटप प्लास्टिकले बनेको छ कि त्यसले पनि निकै फरक पार्ने गर्दछ। यदि तपाईको ल्यापटपको बडी प्लास्टिकको बनेको छ भने त्यो निकै छिटो खुलिन्छ, तर यदि एल्युमिनियमको बडी छ भने त्यो निकै ड्युरेबल हुन्छ। यो पनि निकै महत्त्वपूर्ण कुरा रहेको छ जुन हामीले ल्यापटप किन्नु भन्दा अगाडि एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ अपरेटिङ सिस्टमको। तपाईले कुन अपरेटिङ सिस्टम चलाउनुहुन्छ आफ्नो ल्यापटपमा। तपाई विन्डोज प्रयोग गर्नुहुन्छ या तपाई लिनक्स प्रयोग गर्नुहुन्छ अथवा तपाई म्याक प्रयोग गर्नुहुन्छ। म्याक प्रयोग गर्ने चाहिँ चान्स अलि कम हुन्छ, किनभने जुन म्याक ओएस रहेको छ त्यो म्याकबुकमा मात्रै चल्छ, त्यो एप्पलले बनाएको कम्प्युटरहरुमा मात्रै चल्छ, अरु कम्प्युटरमा चल्दैन। तर तपाई विन्डोज र लिनक्स चलाउने सोचमा हुनुहुन्छ भने त्यो जुनसुकै कम्प्युटरमा पनि मजाले चल्ने हुन्छ। यदि तपाईले लिनक्स भएको कम्प्युटर किन्नु भएको छ भने त्यहाँनेरि मजाले
विन्डोज हाल्न सकिन्छ र यदि तपाईँले विन्डोज भएको कम्प्युटर किन्नु भएको छ भने त्यहाँनेरि मजाले लिनक्स पनि हाल्न सकिन्छ र अपरेटिङ सिस्टमले पनि कुनै पनि ल्यापटपलाई महँगो र सस्तो बनाइदिन्छ। यदि तपाईँले लिनक्स भएको कुनै पनि कम्प्युटर अथवा ल्यापटप किन्नुहुन्छ भने त्यो सस्तो पर्ने गर्दछ अर्को विन्डोज भएको भन्दा। तपाईँको विन्डोज भएको कम्प्युटर अथवा ल्यापटप अलिक महँगो हुने गर्दछ। यी मैले भनेका कुराहरू यदि तपाईँले विचार गरेर ल्यापटप किन्नुभयो भने तपाईँले एकदमै राम्रो चोइस गर्नुहुनेछ ल्यापटप किन्दाखेरि। आजको यस भिडियोमा मैले एउटा ल्यापटप किन्दाखेरि कुन कुन कुराहरू हामीले मुख्यतः हेर्नुपर्छ, कुन कुन कुराहरूमा विचार पुर्याउनुपर्छ भन्ने कुरा मजाले बताएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि आजको भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला। फेरि यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले हाल्ने सबै भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र कुनै पनि भिडियोहरू छुट्ने छैन। आजको लागि यति नै, फेरि भेटौँला। नमस्ते।